यहाँहरू सबैमा अभिवादन। कार्यक्रम अभिव्यञ्जनामा हामी अभिव्यञ्जनामा साहित्यका, संस्कृतिका र कलाका कुरा गर्छौँ। हामी आज यो पृथक तरिकाले अभिव्यञ्जनाको यो नयाँ प्रस्तुति लिएर फेरि पनि आएका छौँ। यो कार्यक्रमलाई हामी रेडियोबाट पनि प्रसारण गर्नेछौँ भने हामी युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। र आज विशेष गरेर 5 जना नयाँ प्रतिभाहरू जो छन्दमा प्रखर रूपमा लेखिराख्नु भएको छ, नयाँ छन्द प्रतिभाहरूको कविता हामी सुन्छौँ। उहाँका यो छन्द अलिकति पछाडि पर्यो, छन्दलाई बिर्सियो भन्दै गएको परिप्रेक्ष्यमा हामी नयाँ पिँढीमा पनि छन्द कसरी गइरहेछ, यो पछिल्लो चरणमा जसरी देवी सरहरू लागिराख्नु भएको छ छन्द प्रशिक्षण भनेर, सुदेशजीहरू लागिराख्नु भएको छ, यसबाट कस्तो खालको लहर आएको छ र नयाँ पिँढीमा पनि छन्द कसरी गइरहेको छ भन्ने पनि यो एउटा उदाहरण हो। त्यसैको रूपमा हामी आजको यो कार्यक्रममा छौँ। आजको हाम्रो यो अभिव्यञ्जनामा प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुन, प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन आदरणीय कवि, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ डाक्टर देवी नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, धन्यवाद सुरेन्द्रजी, सम्झिनु भयो, यसका लागि आभार व्यक्त गर्दै कार्यक्रम अगाडि बढाउनु हुन अनुरोध गर्दछु। हजुर, धन्यवाद देवी सर। अब आजको यो कार्यक्रममा हामीलाई यो चाँजो पाँजो सबै जुटाइदिने, म सबै स्रष्टाहरूसँग त्यति परिचित थिइनँ, यो सबै समन्वय गरिदिनु हुने हाम्रा विशेष अतिथि सुदेश सत्यालज्यूलाई पनि म कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार सुरेन्द्र सर। धन्यवाद। यस्तै आजको यो कार्यक्रममा वक्ताको रूपमा भनौँ न, यो स्रष्टाको रूपमा रहनुभएका 5 जनालाई म आसन ग्रहण भन्दा पनि आतिथ्यता ग्रहण भनौँ त्यसको तर्फ अगाडि बढ्छु। स्वीकृति अर्याल हुनुहुन्छ चितवनबाट, यहाँलाई म आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरको म्युट छ, अनम्युट गरिदिनु होला। त्यस्तै म आतिथ्यता ग्रहण गरिदिनु हुन पर्वतबाट हुनुहुन्छ तारानाथ पराजुली, कवि तारानाथ पराजुलीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र आतिथ्यता ग्रहणकै लागि म निरज दाहाल, कवि निरज दाहाललाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद, हजुर नमस्कार। त्यस्तै आतिथ्यता ग्रहण गरिदिनु हुन म पङ्कज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद। र हाम्रो यो आजको छन्द वाचनमा आतिथ्यता ग्रहण गरिदिनु हुन जनकराज अवस्थी, कवि जनकराज अवस्थीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। हजुरहरू सबैलाई फेरि पनि म स्वागत गर्न चाहे। अब हामी सोझै कार्यक्रममा प्रवेश गर्छौँ। आजको हाम्रो यो रचना वाचन कार्यक्रम छ। सुरुमा थोरै देवी सरबाटै अलिकति आशीर्वचन केही सुनौँ, त्यस पछाडि हामी लगत्तै रचना वाचनतर्फ अगाडि बढ्छौँ। देवी सर। हजुर, धन्यवाद सुरेन्द्रजी। यहाँले विगत 2 दशक जस्तो लाग्छ मलाई, त्यो 2 दशकदेखि नेपाली छन्द कवितालाई विशेष महत्त्वका साथ हेर्दै गोर्खाबाट, तनहुँको पूर्वी भेगबाट विशेष गरेर यो शिक्षणको क्रममा, प्राध्यापनको क्रममा नयाँ पुस्तालाई पनि जागृत गराउनुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न कार्यक्रमहरू गर्दै पत्र पत्रिकाहरू लक्ष्य राखेर हो। यो एकदमै सुखद कार्य हो। त्यसैले आज यहाँले अभिव्यञ्जना कार्यक्रम मार्फत नयाँ पुस्ताका सशक्त कविहरूलाई लिएर आउनु भएको छ। यो नेपाली छन्द कविता परम्पराको एउटा उदाहरणीय कार्य हुनेछ भन्ने मलाई लाग्छ। नयाँ शक्तिशाली कविहरू, आज यहाँ जति कविहरू हुनुहुन्छ, सुदेशजी त नयाँ होइन, किनभने उहाँ स्थापित कवि हो। स्थापित मात्रै होइन, छन्द कविता सुन्दै सुन्दिनँ भन्नेहरूलाई नसुनी नसक्ने बनाउने एकजना व्यक्ति सुदेश सत्याल हो। त्यसले गर्दाखेरि सुदेशजीको जुन किसिमको संयोजन आजको कार्यक्रममा छ त्यो उल्लेखनीय छ, प्रशंसनीय छ। यहाँ उपस्थित अन्य कविज्यूहरू हामी विशेष गरेर युट्युबहरूमा उहाँका कविताहरू अहिले पछिल्लो चरणमा धेरैभन्दा धेरै सुनिरहेका छौँ। त्यसैले उहाँको उपस्थिति पनि अहिलेको पुस्तामा बलियो रूपमा देखा परेको छ। तारानाथ पराजुली
तारानाथ पराजुलीका बारेमा मैले धेरै भन्नै पर्दैन। उहाँको लेखन, उहाँको वाचन अनि उहाँको जागृत चेतना यो प्रशंसनीय छ। उहाँका पनि विभिन्न पछिल्लो चरणका प्रतियोगिताहरूमा होस् अथवा अन्य सन्दर्भहरूमा होस् तारानाथ पराजुलीको बलियो उपस्थिति देखिएको छ। अर्का व्यक्तित्व जनकराज अवस्थी। जनकराज अवस्थीको लेखन पनि छन्द कवितामा बलियो रूपमा अहिले आइरहेको छ। त्यसैले उहाँको प्रस्तुति पनि र उहाँको लेखन पनि यी दुईटै कुरासँग म परिचित छु र अहिलेका धेरै कविहरू परिचित हुनुहुन्छ र धेरै श्रोताहरू परिचित हुनुहुन्छ भन्ने मलाई लाग्छ। अर्का व्यक्तित्व निरज दाहाल। निरज दाहाल सल्यानमा बसेर निरन्तर साहित्यमा लागिरहने तर बाहिर देखा पर्न नचाहने त्यस्ता व्यक्तित्व। मलाई आज खुसी लागेको छ यस अर्थमा थोरै समय पहिला, केही समय पहिला मात्रै उहाँ यो निजामती कर्मचारीहरूको एउटा कार्यक्रमको आयोजना भएको थियो यो मन्त्रालयबाट। त्यसमा कविता प्रतियोगितामा प्रथम हुनुभएको थियो। मैले उहाँको त्यो कविताको पहिलो दुईटा बित्तिकै त्यहाँ प्रयोग गरिएको यो हिमाल पहाड को मसीले चाहिँ अड्डाहरूमा बसेर लेख्ने जुन निर्णायक भूमिका हुन्छ हो त्यो नै राष्ट्रियतासँग जोडेर लेखेको दुई लाइन पढ्ने बित्तिकै यो कविता उच्च कोटिको छ भन्ने मलाई लागेको थियो। आज खुसी लागेको छ त्यहाँको निर्णायक संयोजक म भएका नाताले र एउटा प्रथम बनाउन सफल कवि को नचिनिकन अहिले प्राय गरेर चिनिएका मात्रै अगाडि आउँछन् भन्ने किसिमको जुन भ्रम थियो त्यो भ्रमलाई तोड्न र साँच्चै कवि नै छान्न सफल भइएछ भन्ने कुरामा खुसी व्यक्त गर्नका लागि पनि आज मैले प्रत्यक्ष रूपमा निरज दाहाललाई पाएको छु। यस्ता शक्तिशाली प्रतिभाहरूलाई लिएर आउनु भएको छ। सुरेन्द्रजी तपाईँको यात्रा निरन्तर चलिरहोस् म यही खुसी व्यक्त गर्दछु र समस्त श्रोतागण दर्शकगण सबै जो अहिले छन्द कविता विश्वव्यापी रूपमा शक्तिशाली बनेर आइरहेको छ यो छन्द कवितालाई मन पराउने र छन्द कविताको सँगसँगै सिङ्गो कविताको छन्दको मात्रै नभनौं कविताको गुणात्मकताको पक्षमा लागिरहनु हुने समस्त दर्शक श्रोताहरू समेतमा हार्दिक नमन गर्दै आज हामी कवितामा नै रमाऊ, कुरामा भन्दा कवितामा नै रमाऊ, शक्तिशाली कविहरूका नयाँ पुस्ताका शक्तिशाली कविहरूका कवितामा नै रमाऊ यही शुभेच्छा व्यक्त गर्दै म मेरो यो सुरुको भनाइ यही टुङ्ग्याउँछु र पछिल्लो चरणमा केही कवितागत र केही सृजनागत कुराहरू पनि केही मात्रामा गर्नेछु। अहिलेलाई भने यति भन्दै बिदा चाहन्छु। धन्यवाद। हजुर धेरै धेरै धन्यवाद देवी सरलाई यति मिठो हामीलाई यहाँले मन्तव्य राखिदिनु भयो। अब हामी सोझै सृजनामा जान्छौँ। सृजना वाचनको क्रममा म सरस्वती अगाडि जसको नाम देख्छु त्यहीँबाट जानेछु। सुरुवात स्वीकृति अर्यालबाटै गर्छौँ हामी। कवि स्वीकृति अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु आफ्नो परिचय राखिदिनु होला सुरुमा, त्यस पछाडि एउटा सृजना राखिदिनु होला। धन्यवाद कार्यक्रम उद्घोषकज्यू, प्रमुख अतिथिज्यू, त्यसै गरी विशेष अतिथिज्यू, सम्पूर्ण अग्रजहरूमा म नमस्कार टक्राउन चाहन्छु। मेरो कविता रहेको छ कोरोना असर भोगाएर पाठ। विश्वव्यापी रूपमा कोभिड-19 फैलिँदै गर्दा र मानव जातिमा एउटा त्रास फैलिँदै गर्दा एउटा कविता रचेको छु। यो कविता हजुरको सामु म वाचन गरेर सुनाउनेछु। बस्ती भित्र पसी ठुलो प्रलयले गरजेर के गाउँछस्, मान्छेकै मुटु भित्र द्वन्द नहुँदै दन्केर के पाउँछस्, लुट्दै जीवनका सबै सुखहरू हाँसेर के पाउँछस्, तेरो निर्मम यातना अति भयो मासेर के पाउँछस्, भोका पेटहरू मरिसके आशा रहेनन् कतै, बाँच्ने हो कसरी नकाम छ कुनै सुर्ता रह्यो एउटै, तेरो विघ्न विपत्तिको कति कुरा लेखौँ र पाना भरे, हे पापी अब जान झट्ट अहिलै संसारबाटै तरे, सम्हाली मन जितको सफरमा जुट्ने छु साँची बल,
यो बेला अब कति शोक नगरी हो शक्ति भर्ने पल धेरै छन् मनमा अझै रहरती खोसलास रखै के गरी कोरोना अब बल्लमा नबगले सोचलास रखै के गरी तेरो मार्गमा छेक्छु आज सहजै निस्कन्न भो बाहिर तेरो सम्मुख बन्छु झन् म बलवान बन्दै अझै माहिर आत्मा भो टुहुरो सबै रहरती जल्दै गए रोगले उठ्छन् ती अब छट्टा आगमनले जो ढले जो गले केही दूर पुगी अवश्य पनि लौ लाग्ने छ पत्तो तर तेरो अन्त्य छिटै हुनेछ जनले चाहे त के हुन्न र तिम्री नेत्र दुवै कसेर बलियो मुड्की बजार्दै छ यो आऊ सज्जन हो सचेत बनलौ बस्तीलाई छर्दै छ यो आऊ सज्जन हो सचेत बनलौ बस्तीलाई छर्दै छ यो धन्यवाद धन्यवाद यहाँलाई। यो निकै राम्रो कविता वाचन कला त्यत्तिकै सुन्दर छ, एकदमै हामी धन्य भएका छौँ। अब म कविता वाचनकै क्रममा परिचय पनि राखिदिनु होला पनि भनेको छु मैले, परिचय पनि राखिदिनु होला र कविता सिर्जना राखिदिनुको लागि म कवि पङ्कज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। पङ्कजजी। हार्दिक नमस्कार। यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग लगायत अग्रजहरूमा सादर नमन टक्र्याउँदै म मेरो कविता सुरु गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ इच्छा। डाँफे साथै हिम शिखरमा सिर्जनामा रमाऊँ खोला जस्तै अविरल बगी स्वेद पुछ्दै म आऊँ डाँडाको त्यो हरित वनमा कोइली साथ गाऊँ भित्रै लुक्ने अनुपम कला खोज्नलाई म जाऊँ माला उन्ने मन छ दिलमा फुलती फुल्न पाउन् टाढा पुग्ने दृढ छ सपना मूलती खुल्न पाउन् थोपा थोपा जलनिधि बनोस् स्वप्न देखिरहन्छु पानी वर्षा गर घन घटा वृष्टिमा मै बहन्छु शिक्षा देऊ असल मनले चन्द्रमा छोइदिन्छु विकसित कला चित्तमा घोलिदिन्छु आँखा देऊ बह बुझिदिने राष्ट्रमै फेरिदिन्छु झुप्रा काटी अनुपम कला विश्वमा तौलिदिन्छु बोक्रा ताछ्ने सब हृदयमा शान्ति झुल्काइदिन्छु पैसा जित्छन् मरण जनको द्रव्य सल्काइदिन्छु दम्भी खोसरी विपुल दिलले दृष्टिमै फेरिदिन्छु सोझा होचा तरुण दिलती विश्वमा तौलिदिन्छु मोती हीरा सकल दिलमा बस्दछन् प्रेम साथ तलकुञ्जैले शिरतिर बसी हर्षले ती गुराँस ढुङ्गे बाटा बुझन महिमा बालुवाको कहानी ल्याओस् न्यानो रवि किरणले भोलि नौलो बिहानी ल्याओस् न्यानो रवि किरणले भोलि नौलो बिहानी। धन्यवाद। धन्यवाद पङ्कजजी यो सुन्दर कविताको लागि। निकै नै सुन्दर वाचन कला पनि आएको थियो। अब हामी अर्को अघिल्लो चरणमा निरज दाहालको कविता सुन्छौँ। निरजजी यहाँले परिचय सहित आफ्नो रचना राखिदिनु होला।
हजुर, हस्, धन्यवाद, नमस्कार। उपस्थित सम्पूर्ण गुरुहरूमा पुनः नमन गर्न चाहे। म चाहिँ निरज दाहाल, घर सल्यान, हाल सुर्खेतमा छु म अहिले। म कविता सुरु गर्छु। कविताको शीर्षक कविता नै छ। कविता सुरु गर्छु। बाटो कसैले किन पर्खिएनन्, म फिर्छु भन्ने पनि फर्किएनन्। बाटो कसैले किन पर्खिएनन्, म फिर्छु भन्ने पनि फर्किएनन्। टुक्रा छ छाती यदि मुस्कुराऊं, टुक्रा छ छाती यदि मुस्कुराऊं, साथी म कस्तो कविता सुनाऊं। देखिन्न सेतो धरती अचेला, देखिन्न सेतो धरती अचेला, र छोप्छ पर्दा भ्रमजाल झेला। छन् लास मात्रै कुन मार्ग जाऊं, छन् लास मात्रै कुन मार्ग जाऊं, लेखेर कस्तो कविता हिँडाऊं। गल्दैन पाषाण भिजाउँदैमा, नगल्छ त्यो मूर्ति बनाउँदैमा। ढोगेर ढुङ्गो कति धाम धाऊं, लेखेर कस्तो कविता चढाऊं। स्वतन्त्र कैदी सरी जिन्दगानी, स्वतन्त्र कैदी सरी जिन्दगानी, आगो पिलायो अनि माग्छ पानी। हो नर्क या स्वर्ग म के बताऊं, लेखेर कस्तो कविता मगाऊं। डुबेर मान्छे जब छेउ आयो, डुबेर मान्छे जब छेउ आयो, रहेछ प्यासी जल नै मगायो। यो प्यास कस्तो कुन अर्थ लाऊं, साथी म कस्तो कविता बगाऊं, लेखेर कस्तो कविता सुनाऊं। हस्, धन्यवाद। धन्यवाद। निकै निकै सुन्दर कविता। साँच्चै नै हामी 3वटा कविता हामीले सुनिसकेका छौँ। यस्तो लाग्छ अब छन्द कविताको फेरि पनि उसरी नै बहार आउनेछ। निकै सशक्त कविता हामी सुनिरहेका छौँ। अब म कविता वाचनको लागि अनुरोध गर्दछु तारानाथ पराजुलीज्यूलाई। तारानाथ पराजुली कविज्यू, परिचय सहित यहाँको रचना राखिदिनु होला। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अभिव्यञ्जना परिवारलाई यो अवसरको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरुदेव, त्यस्तै गरेर विशिष्ट अतिथि गुरुदेव नै हुनुहुन्छ, उहाँहरूलाई पनि म नमन सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरेर मलाई धेरै समयदेखि हेर्न हौसला दिनुहुने, त्यसै गरी कविता लेख्नको लागि हौसला दिनुहुने सम्पूर्ण गुरुवर्गहरू, अन्य सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन गर्दै म कवितातर्फ जान चाहन्छु। मेरो नाम चाहिँ तारानाथ पराजुली रहेको छ, म पर्वतबाट हो। मैले अहिले वाचन गर्ने कविताको शीर्षक रहेको छ अग्राक। यो मन्दाक्रान्त छन्दमा रचिएको छ। म कविता वाचन सुरु गर्छु। अग्राक। रित्ता हाम्रा मन मगज छन्, बन्द छन् पाठशाला, ढोका भित्रै युग लुकिरह्यो, मस्त ठोकेर ताला। विद्या हाम्री अमृत जननी, बन्न लागिन् कि बन्दी, जागौं प्यारा युवक भवको, रोक्न यो ज्ञान मन्दी। जागौं प्यारा युवक भवको, रोक्न यो ज्ञान मन्दी। देउता जसता नव कुसुमको, ढङ ढङ आयो भविष्य, खोज्नै पर्ने अब समय भो, कष्ट जित्ने रहस्य। जो छन् काँडा भुवन भरमा, गर्नु पर्ने छ खाली, मेटौं हामी तमस जगको, ज्ञानको दीप बाली। मेटौं हामी तमस जगको,
ज्ञानको दीप बाली। सिक्ने इच्छा यदि छ घरमै आउँछन् तत्त्वधारा। जोडे नाता प्रविधि घरमै ल्याउँछिन् विश्व सारा। यही हो मौका तन मन भरौं सभ्यताका सुधाले। पोतौं हाम्रो समय घरका दिव्यताका कुराले। पोतौं हाम्रो समय घरका दिव्यताका कुराले। लुक्छन् जो यो विषम पलमा तीत हुन् कुम्भकर्णा। यो धरतीको विष पिदिने छात्र हुन् कृष्ण कर्ण। शिक्षा बस्ने हृदय बिचका द्वारमा ढक ढकाई। सोचौं नौलो पथ गति दिउँ त्रस्त संसारलाई। सोचौं नौलो पथ गति दिउँ त्रस्त संसारलाई। हाम्रा भित्रै प्रकटित बनुन् सिर्जनाका सुबास। गर्दा विद्या कलम तप होस् भव्य एकान्तवास। धरती फुल्ने मल जल टुटी सृष्टि बाँझो नबन्दै। आशा बोकी सुमन युगका फक्र अग्राख बन्दै। धरती फुल्ने मल जल टुटी सृष्टि बाँझो नबन्दै। आशा बोकी सुमन युगका फक्र अग्राख बन्दै। धन्यवाद। धन्यवाद। एकदमै सुन्दर कविता हो। यहाँको वाचन कला त्यत्तिकै बगेको हामीले पायौँ। निकै सुन्दर यो कवितापछि अब पहिलो चरणको अन्तिम कविको रूपमा जनकराज अवस्थीज्यू कविज्यूलाई म आफ्नो परिचयसहित रचना राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। म जनकराज अवस्थी, हाल बसाइ धनगढी, पढाइको सिलसिलामा काठमाडौँमा अध्ययनरत छु। यहाँ उपस्थित सम्पूर्ण साहित्यप्रेमी महानुभावहरू, आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण आयोजकज्यूहरूप्रति हार्दिक आभारी छु यो स्वर्णिम अवसरका निम्ति। र म धेरै भूमिका नबाधिकन सिधै विषयमा प्रवेश गर्न चाहन्छु। र मेरो कविताको शीर्षक छ हे ब्रह्म। र कविता चाहिँ मेरो शार्दूल विगडित छन्दमा रचिएको छ। आफू भित्रमा खोज्छु उत्तर कतै, के चाहिँ गल्ती भयो, देखिन्छन् किन आज स्वप्न नमिठा, के दोष मेरो भयो। ठुला झेलहरू रहेछ, ठुला झेलहरू भए जगतमा, बिन्ती बिसाउँ कतै, तिम्रै आज म पर्छु यो शरणमा, हे ब्रह्म आऊ त्यतै। बित्ला जीवन हेर एक पलमै, बल्ला खरानी सरी, हेर्छिन् आज रमाउँदै जगनमा, ती पिञ्जडाकी चरी। माया जाल रहेछ जीवन कथा, के सत्य मानी रहे, धोके बाज रहेछ देह बिचरा, पियुष खोजी रहे। भोग्नै पर्दछ पाप पुण्य जति हो, यो सत्य मानिकन, झुक्नै पर्दछ कालको अघि सबै, यी नेत्र चिम्लिकन। खोसी द्रव्य दरिद्रबाट बिचरा, ज्ञानी छुठान्छन् किन, ठुलो पाप गरेर आज जगमा, देवी पूजेका किन। बत्ती जीवनको निभेछ कसरी, के जान्न त्यो सक्छु र, चिम्ली लोचन बिर्सुला र कसरी, झन् देखिने सुन्दर। मुस्काउन् जति जुन नै भुवनमा, के जुन मैले भनु, छोइन्न जब रूप नै यदि भने, त्यही याद मैले गरौँ। बोलाएछ कि स्वर्गले नजिकमा, हेर्दैछु त्यो बादल, दुःखै दुःख रहेछ मात्र भवमा, बच्छन् त्यसै मादल।
कच्चा स्वप्न फुटे यसै शयनमा, खै के गर्यो स्नेहले आत्मा आज छुटे कुनै बखतमा, के गर्छ यो देहले आत्मा आज छुटे कुनै बखतमा, के गर्छ यो देहले, के गर्छ यो देहले। धन्यवाद। धन्यवाद कवि जनकराज अवस्थी यहाँ कैलालीबाट हुनुहुन्थ्यो। निकै सुन्दर छन्दमा, हाम्रो शार्दुल विक्रिडी छन्दमा यहाँले कविता सुनाउनु भयो। हामी पहिलो चरणका 5वटा कविता हामीले सुनिसकेका छौँ, 5जना कविज्यूहरूका। अब चाहिँ हामी आजका विशेष अतिथि सुदेश सत्यालबाट यी 5वटा कविता सुनिसकेपछिका केही धारणासहित रचना सुन्छौँ। सुदेशजी, यहाँलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार सुरेन्द्र सर, आभारी छु। आदरणीय श्रद्धेय गुरु प्राज्ञ डाक्टर आदरणीय देवी नेपाल गुरु, मेरा गुरु पनि हुनुहुन्छ, उसले मलाई पढाउनु पनि भएको थियो। श्रद्धेय गुरुदेव आदरणीय सुरेन्द्र सर कवि पनि हुनुहुन्छ, सुन्दर कविता लेख्नुहुन्छ, छन्दलाई असाध्यै माया गर्ने एकदम सशक्त कविता पनि लेख्नुहुन्छ आदरणीय सुरेन्द्र देवकोटाज्यू र आज उपस्थित सम्पूर्ण 5जना कविहरू। सबैभन्दा मलाई चाहिँ खुसी लागेको छ के हुने भने सबैभन्दा साहित्यदेखि लिएर हाम्रो जीवन समाज संस्कृतिका हर यी पद्धतिहरू छन्, यिनीहरू जीवन्त हुनको लागि चाहिँ सबैभन्दा उत्तराधिकारी चाहिँ सशक्त हुनुपर्ने रहेछ। त्यसको लागि चाहिँ यो जुन आज 5जना, अब आदरणीय गुरुले मलाई चाहिँ एकदम पुरानो भन्नुभयो, म पनि नयाँ नै हो, म पनि सिक्दै नै छु। तर पनि म के भन्न चाहन्छु भने नयाँ यी जस्तै उदाहरणको लागि हाम्रो स्वीकृति बहिनीले लाग्छ आजसम्म छन्द कविता जम्मा 2वटा मात्रै लेख्नु भएको छ, यति नै हो उहाँले आजसम्म लेखेको कविता। तर पनि यही 2वटै कविताले पनि उहाँमा कति कवित्व रहेछ भन्ने कुरा एकदम स्पष्ट रूपमा थाहा हुन्छ। त्यही भएर यो लेखन भन्ने कुरा चाहिँ लेखनलाई कुनै सीमाले बाँध्दैन रहेछ, उमेरले बाँध्दैन रहेछ, साधनाको तहले मात्र पनि बाँध्दैन रहेछ। भर्खरै कविता लेख्ने जनकराज अवस्थीले कविता लेख्न लागेको मैले चिने अनुसार, उसलाई बुझे अनुसार उसले कविता लेख्न थालेको 1 वर्ष भएको छैन मेरो अनुमानमा। भएको भयो नि भर्खर पुरा भयो। त्यसै गरी यो भर्खरै कविता लेख्न थालेका पङ्कज पनि छन्। मैले सबैलाई मैले छन्दमा धेरै उनीहरूलाई अलिकति प्रशिक्षण अथवा भनौँ तिनीहरूसँग कुरा गर्दै रहेको हुनाले मैले भाइ बहिनी नै भनेर सम्बोधन गर्छु विशेष गरी। त्यही भएर मैले यहाँ पनि यही भने। त्यसै गरी पङ्कज भाइले पनि कविता लेख्न थालेको लगभग 1 वर्ष भएको छैन जस्तो लाग्छ मलाई। तर पनि उनले यति धेरै कविता लेखिसके छन्दमा। यसरी चाहिँ नयाँ पुस्ताहरू यति थोरै समयमा छन्दप्रति यति धेरै आकर्षित भएर यो वाचन गर्न, छन्द कविता लेख्न यति धेरै भइरहनु, यति धेरै सशक्त भएर आइरहनु भनेको छन्द कविताको लागि एकदम उज्यालो भविष्यको एउटा निर्माण हो भन्ने लाग्छ। यो उज्यालो भविष्य निर्माणको लागि चाहिँ यो कार्यक्रमले पनि विशेष भूमिका प्रदान गर्नेछ। यी 5जना कविहरूले पक्कै पनि यस कार्यक्रमपछि अझै योभन्दा अझै सशक्त, अझै बलियो, अझै चाहिँ पाठकहरूलाई प्रभाव छोड्न सक्ने त्यस्ता किसिमका सिर्जना गर्नेछन् भन्ने कुरामा यी 5जना कविहरूबाट म एकदम विश्वस्त छु। म पनि भर्खरै कविता लेख्दा मेरा आदरणीय गुरु श्रद्धेय देवी नेपाल गुरुले मलाई धेरै कार्यक्रमहरूमा स्थान दिनुहुन्थ्यो। एउटा चाहिँ अग्रजले दिने भनेको जहिले पनि नयाँ पुस्तालाई प्रोत्साहन दिने हो र त्यसलाई अवसर दिने हो। म पनि यही चाहन्छु, जति सक्दो नयाँ पुस्ता राम्रो भएर सशक्त लेखन, सशक्त सिर्जना, सशक्त वाचन सकिन्छ भने अझै सैद्धान्तिक रूपमा पनि सशक्त भएर आउन सक्यो भने हरेक विधा फस्टाउने गर्छ र यो कार्यक्रमले पनि यही रूपमा अझै राम्रो गर्नेछ। र अझै यस कार्यक्रम मार्फत अन्य, यो त एउटा प्रतिनिधि पात्र हो, यस्ता धेरै कविहरू छन् मेरै नजरमा, अझै पनि धेरै कविहरू छन् जो चाहिँ अहिलेसम्म यसरी कार्यक्रममा उभिएर कवितै वाचन गरेका छैनन्, तर पनि उनीहरू राम्रा कविता लेखिरहेका छन्। यस्ता अनुहार अझै पनि धेरै ल्याउन सकिन्छ। एउटा प्रतिनिधि रूपमा मात्रै आज यी कार्यक्रमहरूमा यति हामी उभ्याएका छौँ। फेरिका कार्यक्रममा यस्ताहरू नयाँ प्रतिभाहरू लिएर हामीले छन्द कवितालाई अझै सशक्त रूपमा लैजानेछौँ। यिनै कुराहरू यहाँहरू समक्ष म राख्न चाहन्छु र
र यति भन्दै म एउटा कविता वाचन गर्छु है त। यो कविता चाहिँ मलाई लाग्छ मैले लगभग 8-9 वर्ष अगाडि लेखेको होला यो कविता मैले। अहिले मसँग कविता सुनाइरहेका भाइ बहिनीहरूले जसरी कविता लेख्दाखेरि सुरुको चरणमा उमेर जस्तो थियो, म नि त्यस्तै थिएँ होला, अझ त्योभन्दा अझै सानै थिएँ होला यो कविता लेख्दाखेरि। म त्यही कविता सुनाउँछु, मलाई छ प्यारो यही जिन्दगानी भन्ने यो भुजङ्ग प्रयास छन्दको कविता हो। यही नै जुनीमा दुखाउन् मलाई, यही नै जुनीमा दुखाउन् मलाई, सके बेहुली झैं लुकाउन् मलाई। छ मेरो त ब्रह्माण्ड सिंगै सिरानी, छ मेरो त ब्रह्माण्ड सिंगै सिरानी, मलाई छ प्यारो यही जिन्दगानी। म भित्रै छ स्वप्नहरूको गुरास, म भित्रै छ स्वप्नहरूको गुरास, छुँदा प्यारले हुन्छु आफै कपास, सधैँ फक्रिराख्ने छ मेरो जवानी, सधैँ फक्रिराख्ने छ मेरो जवानी, मलाई छ प्यारो यही जिन्दगानी। खरानी घसी खै कहाँ दुःख भाग छ, खरानी घसी खै कहाँ दुःख भाग छ, खरानी घसी बाँच्नु बेकार लाग्छ। जहाँ काख तिम्रो त्यही राजधानी, जहाँ काख तिम्रो त्यही राजधानी, मलाई छ प्यारो यही जिन्दगानी। चिताले नि भन्दैछ सम्पत्ति लान्न, मगर नै तपस्या गुफा भित्र जान्न। छ मिठो यही मर्त्यको घाम पानी, मलाई छ प्यारो यही जिन्दगानी। डुबुल्केर बाँचौँ म श्रृङ्गार भित्र, छ यो फुलको अङ्ग सारै विचित्र। सधैँ स्वप्नमा आउँछिन् रूप रानी, मलाई छ प्यारो यही जिन्दगानी। म आशा जगाऊँ निराशा जलाई, चुडे चुड्दछन् आउला झन् पलाई। न हो कुनै पिञ्जडाको कहानी, मलाई छ प्यारो यही जिन्दगानी। म पोखेर माया सदा रित्तिन्छु, म पोखेर माया सदा रित्तिन्छु। म हावा पनि ओठमा छोडिदिन्छु, म हावा पनि
ओठमा छोइदिन्छु नदेऊ कुनै स्वर्गको राहदानी नदेऊ कुनै स्वर्गको राहदानी मलाई छ प्यारो यही जिन्दगानी कतै बासना झै भई मगमगाए कतै बासना झै भई मगमगाए निचोरेर छाती कतै जगमगाए प्रियाले मलाई टिपिन फूल ठानी प्रियाले मलाई टिपिन फूल ठानी मलाई छ प्यारो यही जिन्दगानी मलाई छ प्यारो यही जिन्दगानी। धन्यवाद। मलाई छ प्यारो यही जिन्दगानी। निकै नै सुन्दर यो कविता, भुजङ्ग प्रयाग छन्दको कविता। सुदेश सत्यालका कविता हामी जति सुने पनि अगाउँदैनौँ। निकै सुन्दर कविता, लेखन उहाँको त्यत्तिकै सुन्दर छ, सशक्त छ र वाचन कला उत्तिकै प्रखर छ। धेरै धेरै धन्यवाद यहाँलाई। अब हामी पहिलो चरण यो अभिव्यञ्जना कार्यक्रम अभिव्यञ्जनामा छौँ हामी र आज हामीले विशेष गरेर 5 जना उदयमान छन्द कविहरूलाई यहाँहरू समक्ष सुनाइरहेका छौँ र पहिलो चरणका 5 वटा कविता र कवि सुदेश सत्याल आजका विशेष अतिथि, उहाँको यो सशक्त सिर्जना हामीले सुनिसकेका छौँ। अब फेरि दोस्रो चरणमा म प्रवेश गर्न चाहन्छु र दोस्रो चरणको कविता प्रस्तुत गरिदिनु हुनको लागि म फेरि पनि कवि स्वीकृति अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म्युट हुनुहुन्छ, अनम्युट गरेर बोलिदिनुहोस् है। मेरो नाम स्वीकृति अर्याल। अघिल्लो चरणमा नाम छुटाएको थिएँ, क्षमा प्रार्थी छु। स्वीकृति अर्याल, म चितवनबाट। म्युट भयो फेरि हजुरको। कविताको शीर्षक छ चमेलीको आत्मा अभिव्यक्ति। कविता सुरु हुन्छ। एउटा फूल थियो पवित्र नगरी, जन्मेर खेल्ने धरा, सम्झी दुःखहरू सबै बिरहका, उड्छन् कि सारा चरा। खै के तप्प खस्यो कहाँ र कसरी, बुझ्दैछु अहिले तर मेरो चित्त चिरा भएर चिरिँदा बुझ्दैन मेरो घर। आमा बाबु दिदी र भाइ बहिनी छोडेर आए पनि, दिन्थे चट्ट झिकेर नै मुटु स्वयं आत्मा जलाए पनि। कस्तो प्यार अहो गढ्यो हृदयमा, झिक्नै नसक्ने गरी, बल्झी खाऊ उसै उसै दुखिरह्यो त्यही बाडुलीमा परे। खैको सोद्धछ खै प्रसन्न मनले, चेली छ सन्चो कता, तिम्रै यादहरू सगाल्दछु सदा, सम्झिन्छु आफै यता। यो कस्तो कुन भागको नियति हो, को छन् रुने खै मझै, तिम्रो आँगन चाहिँ स्वर्ग सरीको, देख्छे चमेली सधैँ। पीडा छन् मनमा हजार टनको, बोक्नै नसक्ने गरी, वर्षन्छन् जब नेत्रबाट जलजो, रोक्नै नसक्ने गरी। आँसो सापटमा लिएर कसरी बिर्सु व्यथा जर, मैले हाँस्न भुले भने यदि कतै, हेरुन्न मेरो घर। चिच्याउ कसरी म आज भन लौ, छाती फुटाइकन, मुर्दाबाट उठेर बाँच्नु छ यहाँ। उठेर बाँच्नु छ यहाँ जुटाइकन। छन् मिठा सपना सधैँ शिखरका, छन् मिठा सपना सधैँ शिखरमा, लम्कुम बाटो खनी साँच्चै जुन लुकाउँदै गगनमा।
चम्को उज्यालो बनी साँच्चै जुन लुकाउँदै गगनको चम्को उज्यालो बनी। धन्यवाद। धन्यवाद। निकै नै सुन्दर यो कविता। कविता लेखन पनि त्यत्तिकै प्रखर छ। हामी युवा पुस्ताहरूमा यसरी छन्द अरू झ्याङ्गिँदै गएको पाउँदा निकै नै खुसी छौँ। अब म दोस्रो चरणको दोस्रो रचना लिएर यहाँ आमन्त्रण गर्छु पङ्कज दाहालज्यूलाई, पङ्कज आचार्यज्यूलाई। कवि पङ्कज आचार्य। हजुर, हार्दिक नमन। मेरो नाम पङ्कज आचार्य, त्यसको लागि क्षमा प्रार्थी छु। अघि मैले मेरो नाम छुट्याएको थिएँ। र मेरो कविताको शीर्षक रहेको छ हिँड्न म सकूँ। र कविता यसरी सुरु हुन्छ। झोला बोक्न सकूँ भरेर सपना, भारी भए तापनि छाया साथ रहोस् सुरक्षित रहूँ, ती द्वार भत्के पनि सुस्तायो कछुवा भनेर सबले छोडेर भागे पनि आफ्नै मार्ग अनन्त हिँड्न म सकूँ, काँडा बिझे तापनि ठुलो भेल नदी तरेर म हिँडूँ, गाह्रो भए तापनि जित्ने सोच लिएर हिँड्न म सकूँ, खुट्टा फुटे तापनि बाक्लो त्यो भुमरी खपेर म हिँडूँ, दिनत्व छाए पनि टाढाको नवरङ्ग देख्न म सकूँ, चस्मा नलाए पनि जिब्रो स्वाद भुलोस् तथापि मनमा आनन्द छाओस् सधैँ, मेरो यो स्वर भासियोस् तर यहाँ मस्तिष्क जागोस् सधैँ, छामेरै पर पुग्न आँट म गरौँ, बाटो नदेखे पनि रोटेले अब चिल्न आँट नगरोस्, साथै हिँडे तापनि पैसा जित्न अगाडि बढ्न म सकूँ, कापी लिँदै हातमा ज्वाला छेक्न फलाम बन्न म सकूँ, विद्या लिँदै साथमा रूप सदैव हेर्न म सकूँ, ऐना फुटे तापनि मेरो बौद्धिक चेतना अब फुलोस्, आगो बले तापनि लामो मार्ग हिँडेर जित्न म सकूँ, गन्तव्य भागे पनि खाँबो गाड्न सकोस् म गाटर बनूँ, आकाश छोए पनि छोटा सोच चुडेर नै अब यहाँ दिपेन्द्र बोकी हिँडूँ, कैयौँ मार्ग समीप छन् तर सधैँ सत्यमार्गमा नै हिँडूँ, कैयौँ मार्ग समीप छन् तर सधैँ सत्यमार्गमा नै हिँडूँ। धन्यवाद। धन्यवाद पङ्कज आचार्यज्यूलाई। हामी अभिव्यञ्जनाको यो खण्डमा हामी छन्दलाई विशेष गरी नवपुस्ताका छन्द कविहरूलाई ल्याइरहेका छौँ, सुनिरहेका छौँ। छन्द कवितामा पनि हामी झापादेखि कैलालीसम्म पूर्व पश्चिम नै समेट्न खोजेका पनि हौँ र पङ्कज आचार्य झापादेखि हुनुहुन्थ्यो। अब म पश्चिममा कैलालीदेखि हामीसँग जोडिनु हुनुहुने जनकराज अवस्थी, कवि जनकराज अवस्थीज्यूलाई यहाँको रचना राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुर, धन्यवाद सर। र अब मेरो अर्को कविताको शीर्षक रहेको छ गरिबीको पासो। यो चाहिँ मेरो शिखण्डी छन्दमा लेखिएको छ र कविता यसरी सुरु हुन्छ। अभागी पासोमा हर पल परेको कति हरि थियो झुप्रो सानो, पल पल भगाए छल गरी भयो बासै गाह्रो सडक भरको यो दुःखद कथा
म जाने बाटो खै अलिकति बुझाए मनुजता झरेका थोपाई तरर चुवाएर पसिना भयो कामै कस्तो भुवन पथमा छर्र असिना बगेका छन् धारा लतपत भएका रगतले घृणाको जालोमा पल पल फस्यो देश अहिले परे फन्दामा यही गरिब मनका ती सब कुरा सुनेनन् दुखीका छम छम बजेका तीन चुरा गरै हुन्थ्यो सानो यदि मसँग देख्थे कि सपना अहो यस्तो बेला मुसु मुसु कहाँ हाँस्छ विपना कतै साना छोरा पट पट फुटेका बदन छन् जलेको माटोमा दन दन डुबेका नयन छन् मरोए हाँसे झै कति पटक खै व्याकुल बनी कसैले लैजाऊ छुकी म पनि के शीतल बनी हराए अहिले खै गरिब मनका ती कति कुरा निराशाका बाणी जति जति सुनाए सब छुरा भयो जन्मै सारा परिणत भयो कैद पिजडा चिहाने पाखामा भुसु भुसु निदायो कि बिचरा चिहाने पाखोमा भुसु भुसु निदायो कि बिचरा निदायो कि बिचरा। धन्यवाद। धन्यवाद कवि जनकराज अवस्थीलाई यो शिखरिणी छन्दको यहाँको यो सुन्दर कविताको लागि। अब हामी अर्को कविता सुन्छौँ कवि निरज दाहालबाट। कवि निरज दाहालज्यूलाई म आफ्नो कविता राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। दोस्रो चरणमा पनि सबैलाई नमन भन्न चाहे। म कविता सुनाउँछु। कविताको शीर्षक छ युगिन स्वरहरू। यो शार्दूल विकृति छन्दमा। कविता सुरु गर्छु। यस्तै ढोङ रचेर शासन गरे के देश यो चल्दछ, यस्तै ढोङ रचेर शासन गरे के देश यो चल्दछ, जोत्छन् देश जुका मुसा उडुसले लौ अन्न के फल्दछ, तिम्रो नाम शिलार लेख पटमा चाहेर खोपिन्छ र, तिम्रो नाम शिलार लेख पटमा चाहेर खोपिन्छ र, कौवाले पथ बन्द गर्छ कमिलो रोकेर रोकिन्छ र, सुत्छन् जो घरमा पसेर भलले देउता बगाए पनि, सुत्छन् जो घरमा पसेर भलले देउता बगाए पनि, उठ्दैनन् शिरमस्त भई सुतिरहे आगो लगाए पनि, लुट्नेले जब सुनै लुटिसक्यो चाहेर रोइन्छ र, लुट्नेले जब सुनै लुटिसक्यो खोसेर रोइन्छ र, उफ्रिन्छन् किन भ्यागुता गगनके उफ्रेर छोइन्छ र, मै हो देश बनाउने गफ दिए भागे लुटेराहरू, मै हो देश बनाउने गफ छुटे भागे लुटेराहरू, चारो आउँछ सोच्दछन् गुणभरि बस्छन् बचेराहरू, नेपाली जनले भरेर मसला
नौला नयाँ के बने नेपाली जनले भरेर मसला नौला नयाँ के बने बाटो मात्र खुलेर अर्थ छरके खोलिन्न आँखो भने बाटो मात्र खुलेर अर्थ छरके खोलिन्न आँखो भने होला त्यो जलकुम्भको जलखुसी अग्लो छु आफै भनी होला त्यो जलकुम्भको जलखुसी अग्लो छु आफै भनी खस्दा सुक्छ र बुझ्छ बाँच्न उसले चाहिन्छ खोलो पनि काँधैमा अरूको सधैँ चढिरहे चल्दैन गोडा पनि काँधैमा अरूको सधैँ चढिरहे चल्दैन गोडा पनि अर्काले जब बोक्न छोड्छ तब पो कुद्ला खोजो नै पनि अर्काले जब बोक्न छोड्छ तब पो कुद्ला खोजो नै पनि लाखौंको श्रमले उठे धरहरा भू स्वर्ग त्यही हो तर लाखौंको श्रमले बने धरहरा भू स्वर्ग त्यही हो तर देउता जन्म भएर मात्र धरती के स्वर्ग मानिन्छ र आफ्नै पौरखले चुमी हिमचुली स्वर्णाभ ल्यायौं भने आफ्नै पौरखले चुमी हिमचुली स्वर्णाभ ल्यायौं भने जो हेप्थ्यो पहिले दगुर्छ डरले आँखा जुधायौं भने जो हेप्थ्यो पहिले दगुर्छ डरले आँखा जुधायौं भने आँखा जुधायौं भने। हस्, धन्यवाद। धन्यवाद कवि निरज दाहाललाई यो निकै सुन्दर सिर्जनाको लागि। यहाँको यो सुन्दर सिर्जना सँगै अब हामी फेरि दोस्रो चरणको अन्तिम कवि 5 जना प्रखर युवा छन्द कवि मध्ये अन्तिम सहभागीको रूपमा हामी तारानाथ पराजुली कवि तारानाथ पराजुली हामी बीच हुनुहुन्छ। तारानाथ पराजुलीज्यूलाई म आफ्नो रचना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा फेरि पनि नमन। मैले अहिले वाचन गर्ने कविताको शीर्षक रहेको छ देवीलाई आह्वान। यस संसारमा जति पनि नारीहरू हुनुहुन्छ उहाँहरू देवीकै रूप हुनुहुन्छ। यसमा कतिपय देवीहरूले अत्यन्तै अपमानित हुनु परेको पनि अवस्था छ। म बाँकी देवीहरूलाई यो कविता समर्पण गर्न गइरहेको छु। देवीलाई आह्वान शार्दूल विक्रीडित छन्दमा। देवी तुल्य मुहारमा करहरू तेजाब वर्षाउँछन् यस्तो लाग्छ मनुष्यले भुवन नै थिच्छन् र चर्काउँछन् भुल्दै मानवता असभ्य युगले कात्रो लगाएपछि के हेरौं दुनिया अजस्र जलले आँखा बगाएपछि के हेरौं दुनिया अजस्र जलले आँखा बगाएपछि फुल्ना साथ विहङ्ग पुष्पहरूको घाँटी अठ्याइरह्यो पत्रै पत्र चुडेर ध्वस्त गरिने के फुलबारी भयो सुन्ने को छ विदीर्ण भई कलमको डाको छुटेको दिन निस्किन्नन् किन खैन सिंह युगको ऐना फुटेको दिन निस्किन्नन् किन खैन सिंह युगको ऐना फुटेको दिन तर्स्यो बादल आँसुमा नभडुब्यो तारा डराए कति रोइन् सृष्टि दुखेर साथ नहुँदा तेजाबको खती अन्धै अन्धकराउँछन् तमसमा मूर्छा हुँदा चेतना ढुङ्गा तुल्य बनेर मानव रह्यो बुझ्दैन के वेदना ढुङ्गा तुल्य बनेर मानव रह्यो बुझ्दैन के वेदना
पाटो छैन सुरम्य किन्तु युगका गाथा नबिर्से दिदी आफै भित्र अदम्य साहस छ त्यो बहिनी नबिर्से तिमी मुठी भित्र थुनेर मिच्न कसले गर्दैछ उद्घोषणा जिब्रो च्यात छिनाल पाउ करती उत्रेर देवी गण जिब्रो च्यात छिनाल पाउ करती उत्रेर देवी गण निस्के चण्डर मुण्ड च्यात शिरका माला लगाई हिँड काली रक्त खिचेर दुष्टहरूका खोला बहाई हिँड छाप्ने कोसिस गर्दछन् विष भने भाला चलाऊ तिमी फक्रेका नव पुष्पका हृदयमा राको जगाऊ तिमी छाप्ने कोसिस गर्दछन् विष भने भाला चलाऊ तिमी फक्रेका नव पुष्पका हृदयमा राको जगाऊ तिमी। धन्यवाद। गजब, यो सुन्दर कविता सिर्जनासँगै हामी आजको यो अभिव्यञ्जनाको दोस्रो चरणको सिर्जना वाचन पनि यहाँ सकेका छौँ र अब अहिलेसम्म वाचन भएका सिर्जनाहरूको छोटो टिप्पणी सहित आफ्नो सुन्दर सिर्जना सुनाइदिनु हुनुको लागि म आदरणीय हाम्रो आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ आदरणीय कवि डाक्टर देवी नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सुरेन्द्रजी। सुन्दैछ? हजुर हजुर। कार्यक्रमका सञ्चालक सुरेन्द्र देवकोटाजी, कार्यक्रमका विशेष अतिथि प्रखर युवा कवि सुदेश सत्याल र अहिले कविता प्रस्तुत गर्नुहुने सुकृति अर्याल, पंकज आचार्य, जनकराज अवस्थी, निरज दाहाल र तारानाथ पराजुलीले पाँचजना यी पाँच ताराहरूको प्रस्तुति आज हामीले सुन्यौं र अत्यन्तै खुसी लागेको छ। लेख्न थाल्दा थाल्दै सुदेशजीले अघि भन्नुभयो, लेख्न थाल्दा थाल्दै पनि यति सशक्त रूपमा अगाडि आउनु यो एउटा सुखद पक्ष हो र हामीलाई जो 2-4 वर्ष अगाडि बढिसकेका मान्छेहरू, यात्राका क्रममा अगाडि बढिसकेका मान्छेहरू आउँदो पुस्ता कस्तो आउँदैछ भनेर जहिल्यै पनि हेरिरहने गर्नुहुन्छ। हाम्रा गुरुहरू पनि त्यसै गर्नुहुन्छ, हामीलाई हेर्नुहुन्छ अनि हामी भन्दा पछिकालाई हेरिरहन्छौँ। मलाई खुसी लागेको छ, सुदेशजीले अघि सङ्केत गर्नुभयो, कुनै समयमा कक्षा कोठामा सुदेशजीलाई मैले पढाएको हुँ। यति मात्रै होइन, उहाँले मेरो सलाद जस्तो देश कविता सङ्ग्रहमाथि थेसिस पनि गर्नुभएको हो। उहाँ मेरो शिष्य हो। तर एउटा भनाइ छ, सर्वत्र जयमन्विच्छेद शिष्यादिच्छेद पराजयम। मान्छेले सबैतिर आफ्नो विजय चाहन्छ अरे, तर आफ्ना सन्तानबाट र आफ्नो शिष्यबाट चाहिँ पराजय चाहन्छ अरे। जुन बेलामा देवी नेपालको चेलो हुँ भन्दा सुदेशलाई गर्वबोध हुन्थ्यो, आज म सुदेशको गुरु हुँ भन्दा गर्वबोध गरिरहेको छु। पराजय हुँदाखेरि पनि आनन्द लाग्छ त्यो अवस्थामा। त्यस्तो भइदियो यदि भने अब नयाँ पुस्ता शक्तिशाली बन्दै आयो भन्ने हुन्छ। र आज यहाँ प्रस्तुत हुनुभएका, अघि पनि मैले भने, सुदेशजीको परीक्षण काल सिद्धिएको छ। कविको पनि परीक्षण काल हुन्छ के, यो जागिरको मात्रै हुँदैन, कविको पनि परीक्षण काल हुन्छ। सुदेशजीको परीक्षण काल सिद्धिएको छ, तर अब तपाईहरुको परीक्षण काल चल्दैछ है। अहिले केही कविहरू परीक्षणको अग्रपंक्तिमा गइसक्नु भएको छ, केही कविहरू प्रवेश गर्दै हुनुहुन्छ।
कविको अरू कुराको जागिरको परीक्षण काल 1 वर्षमा बित्छ, कविको परीक्षण काल 10 वर्षको हुन्छ। 10 वर्ष कसरी सङ्घर्ष गर्न सक्यो सकेन, भाग्यो भागेन, त्यो यात्राबाट भाग्यो भागेन, निकै कठिन परिस्थितिहरू आउँछन्। दुवै खाले सङ्घर्ष गर्नुपर्छ हामीले। दुवै खाले यस अर्थमा भन्दैछु म, सुरुमा तपाईँ कवितामा आउँदा अग्रज पुस्ताले हौसलाका लागि पनि बढाइ चढाइ गरेर पुर्याउँछन्, धेरै माथि उचाल दिन्छन्। त्यो बेलामा तपाईँ मक्ख पर्नुभयो अनि यो दुनियाँको अहिलेको राजा त म पो रहेछु त, यी हिजो अस्तिका त के हुन् र भन्न थाल्नुभयो भने तपाईँ परीक्षण कालबाट उत्तीर्ण हुनु भएन। तर मैले केही गर्नुपर्ने छ भन्ने तपाईँलाई लाग्यो अनि निरन्तर लागिरहनु भयो। सर्जकका लागि दुईटा कुरा हुन्छन्, सिर्जनामा दृढ, सिर्जनामा आफ्नो विचार, आफ्नो अडान, आफ्नो धार निरन्तर खार्दै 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 जानुपर्छ। व्यवहारमा लचकता, व्यवहारमा चाहिँ शिष्टता, व्यवहारमा चाहिँ सभ्यता, शिष्ट सभ्य मलिन मृदुभाषी बनेर प्रस्तुत गरियो भने त्यो मृदुभाषीपन अथवा त्यो लचकता, त्यो नम्रता सिर्जनामा आयो भने चाहिँ त्यसले व्यक्तिलाई एकदम तितर बितर बनाउँछ। सिर्जनामा चाहिँ दृढ नै हुनुपर्छ। तर व्यावहारिक रूपमा चाहिँ हामी नम्र बनेर अग्रज पुस्तालाई सम्मान गर्दै अनुज पुस्तालाई प्रोत्साहन गर्दै दुईटै कुरा हामीमा हुनुपर्छ। हामी अग्रगमनमा यदि पुग्छौँ भने, सफलतामा पुग्छौँ भने त्यो दुईटै कुरा हामीमा हुनुपर्छ। अग्रज पुस्ताले हौसलाका लागि सिर्जना यात्रा नछोडोस् भनेर हौसलाका लागि अहिलेको युगको नायक नै उहाँ हो भनिदिन पनि सक्छ। अहिलेको युगमा उहाँको नेतृत्वमा युवा पुस्ता चलिरहेको छ भनिदिन पनि सक्छ। तर त्यसलाई आफैले कुनै बेलामा व्यक्त गरियो, फलानाले भनेको अहिलेको युगको मान्छे त मै हो अरे नि त, उनीहरू त सिद्धि अरे भन्न थाल्यो यदि भने अब परीक्षण काल भित्रै असफलता सिर्जना हुन थाल्छ। त्यस कारणले गर्दाखेरि युवा पुस्तामा अथवा नयाँ आगमनमा धेरै ठुलो चुनौती छ। हामीले पनि त्यो भोगिरहेकै हुन्छौँ। हामी पनि अग्रज पुस्ताबाट प्रोत्साहन पनि पाउँछौँ अनि मार्गनिर्देशन पनि पाउँछौँ अनि गाली पनि पाउँछौँ। जब हामी कसैले गाली गर्यो तपाईँको सिर्जनामाथि, तपाईँ व्यक्तिमाथि होइन, तपाईँको अनुहारमाथि, तपाईँको उचाइमाथि, तपाईँको व्यक्तिमाथि कसैले कुनै किसिमको आरोप लगाउँछ भने त्यो दोष हो, त्यो गर्नु हुँदैन। तर तपाईँको सिर्जनामाथि चाहिँ कसैले प्रश्न उठाउँछ यदि भने त्यो ठिक हो, हाम्रा लागि बाटो देखाएकै हो। त्यसले तपाईँले जति खारिने हो 10 वर्षको सङ्घर्षमा खारिने हो। 10 वर्ष निरन्तर सङ्घर्ष गर्दै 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 गइसकेपछि त्यति बेरसम्म मान्छेले प्रशंसा मात्रै पनि गर्न थाल्छन् अनि 10 वर्षदेखि पार लागिसकेपछि अब तपाईँमा कवितामा परिपक्वता हुन थाल्छ, व्यक्तित्वमा परिपक्वता हुन थाल्छ। त्यसपछि दुईटै कुरा हुन्छन्, प्रशंसा पनि उत्ति नै पाइन्छ, गाली पनि उत्ति नै खाइन्छ। त्यो गाली खाँदा हामी आत्तिएर यो बाटो त खत्तम रहेछ भनेर भाग्यौँ भने हाम्रो दोष, प्रशंसा पाएका बेलामा मक्ख परेर चाहिँ फुरुक्क हुन थाल्यौँ भने त्यो पनि हाम्रो दोष। यी दुईटै उपलब्धि हुन् भनेर अगाडि बढ्यौँ भने हामी लक्ष्यमा पुग्छौँ। मैले आज एकदमै नितान्त नयाँ पुस्ता हाम्रो अगाडि भएको कारणले गर्दाखेरि मैले यति कुरा राखेँ। छन्द कवितामा हामीमाथि धेरै चुनौती अझै पनि छन् भन्नका लागि त अहिले हामी भनिरहेका छौँ छन्द अहिले विश्वव्यापी दिग्विजय प्राप्त गरेको छ, हो पनि। किनभने आज सुदेश सत्यालको कविता एउटा आयो अरे भनिसकेपछि 1 घण्टा भित्रमा हजारौं होइन लाखौं दर्शक श्रोताहरू हामी पाउन सक्छौं। त्यो एउटा प्रभाव हो, त्यो एकदम राम्रो कुरा हो, छन्द कविताले प्राप्त गरेको सम्मान हो त्यो। तर त्यति हुँदा हुँदै पनि जब हामी सबै छन्द कविहरूका कविताहरू हेर्छौं नि, हामीलाई लागेका दुईटा आरोप जहिले पनि मैले भन्ने गरेको यही हो। दुईटा आरोप, एउटा हाम्रो विषयगत आरोप, अर्को हाम्रो भाषिक आरोप। विषयगत आरोप छन्द कविहरू
जहिले पनि स्तुति प्रशस्ति र भजनमा मात्रै मख पर्छन्, जीवनसम्म आउन सकेनन्, समाजसँग आउन सकेनन्, युग बोल्न सकेन छन्द कवितामा, यस्तै कुरा आइरहन्छ। त्यो प्रश्न सुदेशका कवितामा उठाउन सकिँदैन। युग बोलेका कविताहरू नमुनाका रूपमा उदाहरण दिने हो भनेदेखि सुदेश लगायत, सुदेश मैले अहिले प्रतिनिधि पात्र भन्दैछु अहिलेको, यसरी आएको देखिन्छ। अर्को कुरा अब भाषिक आरोप। छन्द कवितामा भाषा भत्ता भुङ्ग पारेर ध्वस्त पारेर सके, खुट्टा काटेर अजन्तलाई हलन्त बनाइदिए, रस्वलाई दीर्घ बनाइदिए, दीर्घलाई रस्व बनाइदिए, भाँच कुँज पारे, यस्तो आरोप हामीमा लाग्ने गरेको छ। त्यो आरोपबाट पनि युग बोल्दैन भन्ने कुराबाट त अहिले हामी 80% भन्दा माथि सशक्त उत्तर दिएर अगाडि बढिसकेका छौं भने भाषिक आरोपमा चाहिँ अझै पनि हामी 50-60 कै हाराहारीमा मात्र, अझै पनि केही कमजोरीहरू हामीभित्र छन्। त्यसैले म 2-3 वटा कुरा मात्रै यहाँहरूसँग गर्छु। आज यहाँहरूका कविता सुन्दाखेरि यसरी सुरुमा नै यति परिष्कृत रूपमा हुनु यो राम्रो कुरा हो। केही कमी कमजोरीहरू, तर मैले अघि भनिहालेँ, आज तपाईहरूलाई म कमी कमजोरी यस्तो छ उस्तो छ भनेर तपाईहरूलाई गाली गर्ने पक्षमा छँदै छैन, किनभने तपाईहरू सशक्त रूपमा यसरी आउनु भएको छ छन्द कविताको यात्रामा। अनि अहिले मैले तपाईहरूलाई डाम्न थालेँ भने तपाईहरूको यात्रा रोक्न सक्छ। तर म यतिसम्म चाहिँ विश्वस्त छु, एउटा, दुईटा, तीनवटा अथवा 1 दर्जन 2 दर्जन कविताबाट भए पनि तपाईहरूले आफ्नो परिचय बनाइसक्नु भएको छ। यो बाटोबाट तपाईहरू भाग्नुहुन्न। मुख्य रूपमा 2-3 वटा कुरा भाषिक सन्दर्भमा हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने, हामीले लेख्नु नहुने कुरा, के लेख्नु हुँदैन, के लेख्नु हुँदैन, त्यही मात्रै म नमुनाका रूपमा प्रस्तुत गर्छु। मेरो नमुना फेरि मेरै हुन्छ। म त अरूकोलाई यस्तो लेख्नु हुँदैन भन्दै भन्दैन, त्यो त उहाँका लागि त सबभन्दा राम्रो लागिराखेको हुन्छ नि त, त्यो सक्छ नि त। त्यसैले मै दिन्छु, नमुना पनि मै दिन्छु, उदाहरण पनि मेरै दिन्छु, अनि यस्तो हुन्छ पनि मेरै दिन्छु, हुँदैन पनि मेरै दिन्छु। पहिलो कुरा हुँदैन चाहिँ दिन्छु, भाषामा प्रयोग कस्तो गर्नु हुँदैन, भाषा प्रयोग यस्तो गर्नु हुँदैन। यहाँ हेर्नुहोस्, शिखरिणी छन्दको एउटा अंश भन्छु म यहाँ। गृहैमा रामले गई नवीन अरती लौ गरिदिए, जीवन औ खुसीको सुखद सपना नै छरिदिए। कसोरी पो तिमी अब दीप समानै घर महा, बलेरै बसौली जनमनी क्षणैको सब जहाँ। यो शिखरिणी छन्द हो, मैले वाचन गरेँ, मिलेकै छ। तर यहाँ हेर्नुहोस् के छ समस्या भने, गृहै गरियो, गृहलाई तत्सम शब्द हो गृह, ऐ लगाइदियो गृहैमा। रामले भनेर मको खुट्टो नै काटिदियो, गईलाई गई गरियो, नवीनको बी रस पारेर नवीन भन्यो, अरती गरियो। अब 1 अक्षर चाहियो, लौले जबरजस्ती पेल्यो। जीवन गरेर जीको जी पनि रस्व, वन गरेर नको खुट्टा काटेर बलाई दीर्घ, औ। यो औ हामी जीवनमा कहिल्यै प्रयोग गर्दैनौँ। बोल्दाखेरि कवितामा लगेर औ हालिदिन्छौँ। खुसी गरेर खुको खु दीर्घ, अनि सुखद सुखद गरियो, अनि कसोरी कसरी हो त्यो, कसोरी गरियो। तिमी ती दीर्घ पारेर, दीपको दी रस्व पारेर, समानलाई समानै, मालाई महा, अनि बलेर बसौली भनेकोमा बलेरै, अनि बसौली भन्दा त बरस हुने भयो, बसौली गरेर बदीर्घ, बस गरेर अर्को थपेर, जन्म हो जन्म, क्षणलाई क्षणै। यसरी छन्द मिलाएर हामीले कविता लेख्नु हुँदैन। यो मैले भाषामा एकैचोटि एउटा पद्यबाट उदाहरण दिएँ। यसरी यो भाषा ध्वस्त पारेर हामीले कविता लेख्नु हुँदैन, एउटा पाटो। अर्को पाटो, हामीले यति कविताको प्रत्येक छन्दको आफ्नो ठाउँ हुन्छ, एउटा बस्ने ठाउँ हुन्छ।
त्यो बस्ने ठाउँ बिसाउने ठाउँलाई बिगारेर कविता लेख्नु हुँदैन। अर्को पाटो त्यो कस्तो हो भने म एउटा मन्दाक्रान्ताको उदाहरण दिन्छु यहाँहरूलाई। यस्तो लेख्नु हुँदैन पनि दिन्छु, यस्तो लेख्दा हुन्छ पनि दिन्छु। मन्दाक्रान्ता छन्द भन्ने बित्तिकै हामी एकैचोटि 4 र 10 यो 2 ठाउँको विश्राम खोज्छौँ। अब यहाँ हेरौँ, आमाको का खपनी खुसिया लिबिनै रित्तिने भो, बाबाको सुपनी हरिया लिन भई सिद्धिने भो। मैले नि लेख्या है यो। यहाँ के भएको छ हेर्नुहोस् त, आमाको काख भन्नुपर्नेमा आमाको का खपनी खुसिया। अब उता खुसियाली छ है, त्यहाँनिर खुसियाली छ, खुसियालीमा खुसिया लिबिनै गरियो। यता आमाको काखमा आमाको का अनि खपनी गरियो। अनि बाबाको आँसु भन्नुपर्ने छ त्यहाँ, बाबाको सुपनी हरिया, सुपनी गरेर अनि हरियाली भन्नुपर्नेमा हरियामा लगेर रोक्यो अनि लिबिनै सिद्धिने भयो। यसो गर्नु हुँदैन, विश्राम दोष हुन्छ, यति दोष हुन्छ, यसो गर्दै गर्नु हुँदैन। सुरुदेखि नै यस्ता कुरामा आफैलाई कठोर रूपमा प्रस्तुत गर्नुपर्छ। यसलाई के गर्ने, यसलाई गर्ने यसरी, त्यही भाव हो। यी आमाको रहर नपुगी काख नै रित्तिने भो, ती बाबाको पनि नजरमा आँसु नै सिद्धिने भो भने त्यही भाव आउँछ, विश्राम पनि बिग्रिँदैन। यो दोस्रो कुरा। पहिलो मैले भावको कुरा गरेँ, पहिलोमा मैले भाषाको कुरा गरेँ, दोस्रोमा मैले विश्रामको कुरा गरेँ, तेस्रोमा कविता बनाउने र वर्णन गर्ने, यति कुरा गर्छु। अनि म मेरो कुरा टुङ्गाइहाल्छु। एउटा कवि हो कि सामान्य मान्छे हो भन्ने कुरा अभिव्यक्तिको कौशलबाट थाहा पाइन्छ। कवि होइन, सामान्य मान्छे हो भने उसको आँखा बोल्छ, आँखाले वर्णन गर्छ, जे देख्छ त्यही कुरा भन्छ। तर कवि हो भने त्यो आँखालाई लगेर भित्र हाल्छ अनि हृदयको आँखाले हेर्छ, हृदयको आँखाले हेरेर त्यसलाई मार्मिक बनाएर बाहिर ल्याउने काम गर्छ। यो काम कविको हो। एउटा विषयलाई म यहाँ प्रस्तुत गर्छु। एकजनाले कविता लेखन सुरु गर्नुभयो। यसको विषयवस्तु के छ भने, तिमी आऊ हामी दुईजना भेटघाट गरौँ अनि रमाइलो गरौँ, यो एउटा विषयवस्तु छ। यो विषयवस्तु सामान्य मान्छेले वर्णन गर्यो। उपेन्द्र बज्रा छन्द हेर्नुहोस्, उपेन्द्र बज्रा छन्दमा सुरु गर्यो, कुदेर आऊ अब साथ खेलौं, सुटुक्क जाऊ सब छक्क पारौं, तिमी रमाऊ म अझै रमाऊ, समीप आऊ अनि गीत गाऊ। कहीँ पनि गल्ती छैन, गण जे चाहिँ त्यही छ, विश्राम जस्तो हुनुपर्ने हो त्यस्तै छ, ठ्याक्कै सबै कुरा मिलेको छ। यतिको भयो भने हामी आहा कविता भन्न थालिहाल्छौँ। तर यो कविता भएको छैन, यो वर्णन हो। यो वर्णन हो, किनभने यहाँ के भन्यो, तिमी कुदेर आऊ, सँगसँगै खेलौँ, सुटुक्क जाऊ अनि सबै छक्क परुन्, तिमी पनि रमाऊ म पनि रमाउँछु, छेउमा आएर बस, सँगसँगै गीत गाऊ भनेर यो कविता हुँदैन। कविता हुन त्यहाँभित्र अब केही बिम्ब हाल्नुपर्छ, बिम्बहरू हाल्नुपर्छ के, त्यो बिम्ब हालिसकेपछि हुन्छ। जस्तै यसैलाई कसरी भन्न सकिन्छ, यहाँ हेरौँ, म चन्द्रमा झैं छलिएर बस्छु, तिमी उदाए त खुसुक्क खस्छु, समीप हुन्नन् किन चन्द्र सूर्य, कला बनौं विस्मयपूर्ण दृश्य। अघि के भनेको थियो, तिमी आऊ नजिकमा अनि सँगै रमाऊ गीत गाऊ भनेको थियो नि। अब यहाँ के भन्दैछ भने, म चन्द्रमा जस्तै छलिएर बस्छु। दिउँसो त चन्द्रमा छलिएर बसेको हुन्छ, देखिँदैन। म चन्द्रमा जस्तै छलिएर बसेको हुन्छु, तर तिमी उदाउने बित्तिकै म खुसुक्क खस्छु। हेरौँ कसरी लगेर मान्छेलाई माथि प्रकृतिसँग बिम्ब बनाइदियो। अनि के भन्यो,
समीप हुन्नन् किन चन्द्र सूर्य? प्रकृति भन्दा हामी अथवा कविको चेतना निकै फरक छ। नजिकमा हुँदैनन् चन्द्र र सूर्य। रातभरि साम्राज्य, दिनभरि सूर्यको साम्राज्य, तर भेटघाट उनीहरूको हुँदैन। यस्तो किन भएको? तर हामी चाहिँ कला भनौँ। कलामा चाहिँ त्यो अचम्म हुन्छ, चन्द्र सूर्यको भेट हुन्छ। हामी कला भनौँ अनि हामी एउटा विस्मयपूर्ण दृश्य निर्माण गरौँ। अघि के भनेको थियो? सबै छक्क परुन् भनेको थियो नि। छक्क कहाँबाट पार्ने भन्दा जब चन्द्र र सूर्यको एकै ठाउँमा हुन्छ, कलामा त्यो विस्मयपूर्ण दृश्य बन्छ। बस त्यतिखेर हुन्छ सबभन्दा शक्तिशाली कला। त्यही कुरोलाई कविले यसरी बनाइदियो। त्यसैले कवितामा सोझो वर्णन हुन्जेल कविता हुँदैन, त्यसलाई घुमाउरो तरिकाले प्रस्तुत गर्ने बित्तिकै कविता हुन्छ। आज यहाँ प्रस्तुत गरिएका कविताहरूमा तपाईहरुका सिर्जनाहरू सुन्दर छन्। यहाँ स्वीकृति बहिनीले पहिलो कविताले अघि अलिकति ध्वन्यात्मक रूपमा संकेत गरेको थिएँ। अहिले युट्युबहरूमा देखिए कि बहिनी भनेर संकेत गरेको थिएँ। गएको रचना वाचनको भदौ अङ्क र रचना वाचनको श्रावण अङ्क उता तारानाथ पराजुली। यहाँ त अहिले त एकदमै शक्तिशाली कविहरू हामी यहाँ देखिरहेका छौँ। एक महिनामा एकजना शक्तिशाली कविहरू आइराख्नु भएको छ। स्वीकृति हरियालको त्यो कोरोना कहरसँग सम्बन्धित कविता अथवा पछिल्लो दोस्रो कविता नारी अस्तित्वसँग सम्बन्धित, ती दुईटै कविता शक्तिशाली छन्। त्यसमा पनि उहाँको वाचनको मिठास एकदमै बलियो छ। त्यो वाचनको मिठासलाई निरन्तरता दिनुपर्छ। कहिलेकाहीँ कविता वाचनले मात्र, सिर्जना र वाचन दुईटै राम्रो भयो भने धेरै शक्तिशाली बन्छ। पंकज आचार्यको दुवै कविता, उहाँको एकदम भद्र तरिकाको लेखन, भद्र लेखन भद्र वाचन, यी दुईटै उहाँका मलाई एकदम प्रभावकारी लागेको छ। त्यसैले उहाँको भोलिको दिन सुन्दर हुने सम्भाव्यता मैले यहीँबाट देखिसकेको छु। आज जनकराज अवस्थी थोरै सिर्जना गर्नुभएको छ भनेर अघि सुदेशजीले भने पनि उहाँको थोरै सिर्जनाभित्र नै लक्षण देखिसकेको छ। उहाँको आगमन छोटो भए पनि शक्तिशाली सिर्जनामा उहाँको उपस्थिति देखिसकेको छ। वाचनमा पनि उहाँको आफ्नो गति निर्माण भइसकेको छ। तर कतै कतै त्यो उच्चारणले गर्दाखेरि ह्रस्व दीर्घको गति नमिले जस्तो, ठेस लागे जस्तो लाग्छ। यदि मसँगै, अब त्यो शिखरिणी छन्दको यदि मसँग भनेका ठाउँमा त्यो सँगलाई सँग गराइयो भने गइहाल्यो, बिग्रिहाल्छ, त्यो दीर्घ भइहाल्छ। त्यहाँनेरि विश्रामको ठाउँ नपुगिकन उच्चारणले कहिलेकाहीँ समस्या पारिदिन्छ। लेखन एकदम सुन्दर छ। वाचनमा उहाँले अलिकति आफूलाई प्रखर बनाउनु पर्ने छ, त्यो बाटो लिइसक्नु भएको छ। त्यसैले त्यसमा कुनै किसिमको चिन्ता छैन। त्यस्तै निरज दाहालको मैले अघि कुरा गरिसकेँ। उहाँको कवितामा बिम्ब छनोट यति बलियो हुन्छ, त्यो बिम्ब छनोट नै मलाई एकदम लोभ लाग्छ क्या उहाँको। मैले अगाडि एउटा कविताको चर्चा गरेको थिएँ, त्यहाँनेरि उहाँले एक हरफ मलाई त्यो सम्झना छ। आगो छैन भने भरेर समिधा फुक्ता त्यसै बल्छ र। उहाँको अगाडिको कविता हो त्यो, जतिखेर प्रथम भएको थियो। त्यो आगो र समिधाको बिम्बले गर्दाखेरि नि जीवनको जुनसुकै कणमा पनि जुनसुकै छ भने त्यसलाई व्याख्या गर्न सकिने हुन्छ कि। क्षमता छैन भने त्यसै अगाडि बढेर पनि हुँदैन, जीवनसँग पनि जोडेर हेर्न सकिन्छ। र आज ल्याइएका जुन तर्कहरू छन् नि, जुन बिम्बहरू छन् नि दोस्रो कवितामा, पहिलो कविता भन्दा पनि दोस्रो कवितामा आएका बिम्बहरू निकै शक्तिशाली छन्। अहिलेको राजनीतिलाई, अहिलेको समाजलाई प्रतिबिम्बन गर्ने किसिमका। पहिलोमा त्यो उपजाति छन्दभित्र कहिलेकाहीँ वाचन गर्दा गर्दै त्यो छास्से खुस्किहाल्छ एक ठाउँमा। उहाँले म फिर्छु भन्नेमा छुलाई जोड दिनुभयो,
म फेरि छु भन्ने त्यो फी चाहिँ दीर्घ हो, छु तर रस हो। फेरि छु भनिसकेपछि त त्यहाँनिर खुस्किहाल्छ। शक्तिशाली कविता हुँदा हुँदै पनि कहिलेकाहीँ वाचनले साथ ठेस लगाइदिन्छ। मलाई साह्रै खुसी लागेको छ। मैले अगाडि उहाँलाई भेटेको थिइनँ, देखेको थिइनँ, चिनेको थिइनँ। फेसबुकहरूमा उहाँका रचनाहरू मैले सुन्ने गरेको थिएँ, अरूले वाचन गरेका पनि सुन्ने गरेको छु, उहाँले आफै वाचन गरेका पनि सुन्ने गरेको छु। एकैचोटि त्यो शक्तिशाली कविता लिएर उहाँ आउनुभयो। त्यतिखेर पहिलो पटक मैले राष्ट्र सेवकलाई अक्षरको उपहार भन्ने उहाँको कविता, त्यहाँबाट मैले उहाँलाई चिने। मलाई खुसी लाग्छ। सिर्जनाबाट सर्जक चिन्न पाइयो भने त्यो नै सबभन्दा खुसीको पाटो हो। सर्जकबाट सिर्जना चिन्नु पर्यो भने चाहिँ अनि गाह्रो हुन्छ। पहिला सर्जक चिनिसकेको छ भने ओहो राम्रै लेख्ने मान्छे हो, के गर्ने होला भन्नेतिर गइन्छ। तर सिर्जनाबाट सर्जक चिन्दा आनन्द आउँछ। म अर्का व्यक्तित्व तारानाथ पराजुली, यहाँ सुदेशजीदेखि बाहेक अथवा सुरेन्द्रजी त सञ्चालक भइहाल्नुभयो, त्यसपछिका 5 जना व्यक्तिहरूमा मैले सबैभन्दा बढी चिनेको व्यक्ति चाहिँ तारानाथ पराजुली। किनभने उहाँका धेरै ठाउँमा, उहाँको प्रस्तुतिका धेरै ठाउँमा म कतै प्रमुख अतिथि बनेर पुगेको छु, कतै मेरै हातबाट उहाँलाई पुरस्कार दिइएको छ, कतै म आफै मूल्याङ्कनकर्ता भएको ठाउँमा उहाँलाई आफै पुरस्कृत पनि गरेको छु। उहाँलाई मैले धेरै अगाडिदेखि चिनिरहेको छु। उहाँको लेखन एकदम शक्तिशाली छ, वाचन पनि शक्तिशाली छ। त्यसैले उहाँका यी सबै सिर्जनाहरू प्रति म एकदमै धेरै नमन गर्छु। यहाँको यात्रा निरन्तर चलिरहोस्। प्रशंसा पनि प्रशस्त पाउनुहुन्छ तपाईँले, गाली पनि तपाईँले प्रशस्त पाउनुहुन्छ। तर गाली कसरी गरिँदैछ भन्ने कुरा चाहिँ आफै मूल्याङ्कन गर्नुपर्छ। तपाईँ अगाडि बढेको देखिसकेपछि खुट्टा तानेहरू साह्रै धेरै निस्किन्छन्। फल्न थालेपछि रुखले झट्टी खानुपर्छ, ढुङ्गा पनि खानुपर्छ, लट्ठी पनि खानुपर्छ। नफलुन्जेल त्यो रुखमा कसैले झट्टी पनि हान्दैन, ढुङ्गा पनि हान्दैन। त्यो ढुङ्गा हनाई कस्तो छ चाहिँ हेर्नुपर्छ हामीले। ए यो के हो र, यसका कविता मलाई मन पर्दैनन् भन्यो कसैले, कहाँनिर चाहिँ मन पर्दैन सोध्ने हो। यो ठाउँमा यस्तो ठाउँमा मन पर्दैन भन्यो भने ध्यान दिनुपर्ने रहेछ भन्ने बुझ्ने हो। यसका कविता मलाई मन पर्दैनन् किनभने मलाई मन पर्दैनन् भन्छ भने त्यसको कुरा सुनिरहनु पर्दैन। हामीले आफ्नो यात्रा अगाडि बढिरहने हो, तर्क छैन। यही कुरा यहाँहरूले लिएर अगाडि बढ्नुभयो भने यात्रा एकदमै सफल हुन्छ। यही शुभेच्छा म व्यक्त गर्छु यहाँहरूसँग। र कविताकै सन्दर्भ भएकाले गर्दा एउटा कविता म पनि वाचन गर्छु। एउटा कविता म यहाँ राख्छु, सन्दर्भसँग अलिकति मिलेरै आओस् भन्ने मलाई लाग्छ। हामी खालि अरूले गरेनन् मात्रै भन्छौँ। हाम्रो दायित्व छ कि छैन कुनै पनि कुरामा, यही कुरामा केन्द्रित म एउटा कविता वाचन गर्छु। हाम्रो दायित्व कविताको शीर्षक यो शार्दूल विकृत छन्दमा छ। भन्छन् देश डुब्यो डुबे नि पहरा पाखा र झरनाहरू, भन्छन् भेष मर्यो मरे नि मनका भाका र आशाहरू, ढल्दैछन् इतिहासका धरहरा आदर्श ढल्दै गयो, गिर्दो यो गरिमा उठाउनु छ है दायित्व हाम्रै त हो। कालो मात्र समुद्र हुन्न कहिल्यै भित्रै छ हिरा पनि, काँडा मात्र गुलाब होइन सँगमा छन् फुलका माधुरी। बिग्रे सन्तति बिग्रियो नि दुनिया सन्तास बढ्दै गयो, आफ्नो सन्तति हो सुधार्नु छ यहाँ दायित्व हाम्रै त हो। बाजो खेत छ उम्रिँदैन बिरुवा छैनन् युवा गाउँमा, वृद्धसँगै उदाउँछ सधैँ यो देशमा चन्द्रमा। पैसा खोज्न विदेश राहुल हिँड्यो खै अस्मिता बुद्धको, भाग्यो शक्ति सबै छ राख्नु घरमा दायित्व हाम्रै त हो। नेता भ्रष्ट भए सुरम्य धरणी बन्दै गयो जर्जर, रातो सूर्य डुब्यो बिहान नहुँदै आगो बल्यो झरझर।
आस्था त्याग विचार शून्य दुनियाँ निर्लज्ज बाँच्ने भयो भो नेतृत्व खराब फेर्नु छ नयाँ दायित्व हाम्रै त हो फोस्रा ढोंग भए अनन्त रचना लेखिन्न माटो जहाँ अन्धाधुन्द हिँडेर पुग्नु र कहाँ देखिन्न बाटो जहाँ दाँजोमा अब पुग्नु पर्छ सृजना त्यो विश्व साहित्यको हाम्रा काव्य कला सिँगार्नु छ अझै दायित्व हाम्रै त हो हाम्रा काव्य कला सिँगार्नु छ अझै दायित्व हाम्रै त हो। धन्यवाद। र मैले एउटा कुरा यसबाट भन्न चाहे, मेरो प्रतिस्पर्धी यो दुनियाँमा कोही छ भने त्यो म नै हुँ, अर्को कोही पनि छैन। मलाई जित्न सकेको दिन नै हामी साहित्यमा अगाडि बढ्नेछौँ। म फलानालाई नजिती छोड्दिन भनेर गयौँ भने त्यहाँ डाहा निर्माण हुन्छ, त्यहाँ कुण्ठा निर्माण हुन्छ, त्यहाँ ईर्ष्या निर्माण हुन्छ, आक्रोश निर्माण हुन्छ। तर मलाई नै जित्नुपर्छ, मेरो अघिल्लो कवितालाई आजको कविताले जित्नुपर्छ, आजको कवितालाई भोलिको कविताले जित्नुपर्छ भनेर अगाडि बढ्यौँ भने हामी आफैसँग प्रतिस्पर्धा गर्दा गर्दै सफलतामा पुग्छौँ। यही सफलताको यात्रामा सबैलाई शुभकामना दिँदै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। हस्, धन्यवाद देवी सर। निकै उत्कृष्ट यहाँको यो टिप्पणी मन्तव्य सहित हामीले कविता, त्यत्तिकै सशक्त कविता सुन्यौँ। पक्कै पनि आज हामीले कार्यक्रम अभिव्यञ्जनामा 5 जना उदयमान छन्द प्रतिभाहरूलाई सुन्यौँ। उहाँहरूका दुईवटा सिर्जना सुन्यौँ र विशेष अतिथिको रूपमा रहनुभएका कवि सुदेश सत्यालको प्रखर सिर्जना सहित उहाँका मन्तव्य सुन्यौँ र आदरणीय प्रमुख अतिथि प्राज्ञ डाक्टर देवी नेपालका कुराहरू सुन्यौँ। यति सुनिसक्दाखेरि अब मैले बोल्ने कुरा केही बाँकी छ जस्तो मलाई लाग्दैन। कविता, यी नयाँ प्रतिभाका कविता सुन्दाखेरि लाग्छ छन्द कविता भनेको अलिकति भाका मात्रै मिलाउने हो या श्लोक शैलीको मात्रै हो भन्ने परम्पराले गर्दा छन्दलाई अलिकति जुन धक्का लागेको थियो त्यसलाई तोडेर जाने नयाँ पुस्ता, सशक्त पुस्ता अब आउँदैछ है भन्ने यो मैले पनि महसुस गरेको छु। असाध्यै खुसी लागेको छ। हाम्रो यो कार्यक्रम अभिव्यञ्जनामा आइदिनु हो, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। झापाबाट हुनुहुन्थ्यो पङ्कज आचार्य, त्यस्तै हाम्रो चितवनबाट हुनुहुन्थ्यो स्वीकृति अर्याल, सल्यानबाट निरज दाहाल हुनुहुन्थ्यो, पर्वतबाट तारानाथ पराजुली हुनुहुन्थ्यो भने कैलालीबाट जनकराज अवस्थी हुनुहुन्थ्यो। र हाम्रो यो कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद यति महत्त्वपूर्ण मन्तव्य सहित यो समय उपलब्ध गराइदिनु हुने र यो कार्यक्रमको चाँजो पाँजो मिलाउन मलाई धेरै सहयोग गर्नुहुने, यो समन्वय गरिदिनु हुने कविजी आदरणीय सुदेश सत्यालज्यूलाई पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। तथा हामीलाई सदैव माया गर्नुहुने, सदैव प्रेरणा दिनुहुने र सत्मार्ग देखाउनुहुने आदरणीय डाक्टर देवी नेपालज्यूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रमबाट विश्राम लिने अनुमति चाहन्छु। हस्त, धन्यवाद।